सरकारको आउँदो नीति कार्यक्रम बजेट मार्फत पनि केही सुधारका प्रयत्नहरू अगाडि बढ्नेछन्। र यहाँहरूले सिन्डिकेटको नाममा वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूबाट कानुनमा व्यवस्था भए भन्दा बाहेकको सरकारको औपचारिक निर्णय भन्दा बाहेकको जुन प्रकारको असुलीका प्रक्रियाहरू देखा परेका छन् यसलाई हटाउने सन्दर्भमा पत्रकार साथीहरूले विभिन्न समयमा ध्यान आकर्षण गर्नुभएको छ। धेरै युवाहरूले रोजगारीमा जाने व्यक्तिहरूले सरकारको ध्यान पनि आकर्षित गर्नुभएको छ। खास गरी मलेसिया जाने युवाहरूले सरकारले तोकेको रकमभन्दा बाहेक वैधानिक निर्णयभन्दा बाहेक मलेसिया र नेपाल सरकार दुई देशबिचको समझदारी सम्झौताभन्दा बाहेकका अनेकन शीर्षकका अनेकन खण्डहरूमा जुन प्रकारका रकम असुलीका अवस्थाहरू देखा परेका छन्, विभिन्न नामबाट असुली अगाडि बढिरहेको छ। यसलाई हटाउनको लागि नेपाल सरकारले विभिन्न समयमा प्रयत्न गरेको छ, पटक पटक प्रयत्न गरेको छ, पटक पटक सरकारको तर्फबाट सम्बन्धित निकायको ध्यान समेत पनि आकर्षित गरेको छ। यसका बावजुद पनि हालसम्म पनि विभिन्न नाममा अतिरिक्त रकम असुली गर्ने र गरिब युवाहरूलाई व्यवहार थप्ने जुन प्रकारको अवस्था देखा परेको छ त्यसलाई हटाउनको लागि श्रम मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक पहल गर्नको लागि श्रम मन्त्रालयले हिजो मात्रै परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाउने गरी औपचारिक ढङ्गले निर्णय गरेर अनुरोध अगाडि बढाएको छ। परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक प्रक्रिया अगाडि बढ्नेछ र यो अवस्थालाई हटाउनको लागि अतिरिक्त असुलीको अवस्थालाई हटाउनको लागि सरकारले प्रभावकारी कदम चाल्नेछ। यसबाहेक मैले पत्रकार साथीहरू समक्ष राख्न चाहन्छु कि आज हामी परराष्ट्र मन्त्रालय हिजो मात्रै हामी परराष्ट्र मन्त्रालय मार्फत सिन्डिकेट हटाउने गरी विभिन्न नाममा भएको असुली हटाउने गरी निर्णय गरेर प्रक्रिया अगाडि बढाएका छौँ र यसलाई सम्पूर्ण रूपमा हटाउनको लागि हामीले नेपालभित्र रहेका सम्बन्धित निकायहरूको समेत पनि ध्यान आकर्षण गरेका छौँ र यो व्यवस्थालाई हटाएर सम्झौता अनुकूल कानुनमा व्यवस्था भए अनुकूल अनुरूपको मात्रै शुल्क लिन पाउने अन्यथा अरू कुनै पनि सुविधा कुनै पनि शुल्क लिन नपाउने गरी भएको यो निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामीले आवश्यक निर्णय आवश्यक पहल आवश्यक प्रक्रिया सबै अगाडि बढाइसकेका छौँ। मैले पत्रकार साथीहरू समक्ष श्रम मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालयलाई लेखी पठाएको केही महत्त्वपूर्ण प्रयत्नलाई यहाँहरूका बिचमा म राख्न चाहन्छु। म अरू धेरै व्याख्या गर्न चाहँदैन। एकपक्षीय रूपमा तोकिएका 39 स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने।
दुई स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुन भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने, तीन मलेसिया जाने श्रमिकहरूको पासपोर्ट सङ्कलन गरी मलेसियन दूतावाससम्म पुर्याउनका लागि वान स्टेप सेन्टर ओएससी भनी संस्था खडा गरी प्रति कामदार रु 2800 र थप मुहका शुल्क तत्कालै र थप मुहका शुल्क तत्कालै खारिज गरी उक्त खारिज गर्ने। चार, माइग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा जिएसटी सर्भिस नेपाल प्राली भन्ने संस्था खडा गरी कामदारको सेक्युरिटी क्लियरेन्स गरे बापत प्रति कामदार उठाए आएको 3200 र थप मुहका शुल्क खारिज गर्ने। पाँच, भिसा शुल्क 700 रुपियाँ मात्रै लाग्नेमा भिएलएन नेपाल प्राइभेट लिमिटेड भन्ने संस्था खडा गरी अनलाइन सफ्टवेयर मार्फत कामदारको भिसा प्रोसेसिङ गर्न भनी उक्त संस्था मार्फत रु 3200 असुल गर्ने कार्य समेत नाजायज भएकोले उक्त शुल्क समेत खारिज गर्ने। भिसा शुल्क बाहेक को अरू अनुचित शुल्क खारिज गर्ने गरी निर्णय गरिएको छ र यसको लागि पहल परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक हिसाबले पहल गर्ने, यसलाई लागू गराउनको लागि मलेसियन सरकारलाई अनुरोध गर्ने, मलेसियन सरकारमा एउटा नयाँ परिवर्तन देखा परेको छ। माथिर महम्मद जो मलेसियाको निर्माता हुनुहुन्छ, मलेसियाको जीवनलाई समृद्ध बनाउनको लागि, एउटा उन्नत मलेसिया बनाउनको लागि माथिर महम्मदको ऐतिहासिक भूमिका छ, एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको सम्माननीय माथिर महम्मद, मलेसिया निर्माणमा जसको एउटा लामो इतिहास छ, उहाँ मलेसियन सरकारको मलेसिया सरकारको सम्माननीय प्रधानमन्त्रीको रूपमा पुनः जिम्मेवारी सम्हाल्नु भएको छ, एउटा अत्यन्तै स्वच्छ छवि ऐतिहासिक व्यक्तित्व, मलेसियाको निर्माता, आधुनिक मलेसियाको निर्माता मोहम्मद माथिर सम्माननीय प्रधानमन्त्री भन्नुभएको यो सुखद क्षणमा नेपालका श्रमिकहरू, नेपालका गरिब युवाहरू जसले मलेसिया रोजगारीमा जाँदा जुन प्रकारले अवाञ्छित अनुचित गैर कानुनी ढङ्गले शुल्क तिर्न बेहोर्न विवश भइरहेका छन्, यो प्रकारको कठिनाइलाई हटाउनको लागि अवश्य नयाँ सरकारले पहल गर्नेछ, अवश्य नयाँ सरकारले यो कामको लागि गम्भीरता साथ नेपाल र नेपाली युवाहरूको पक्षमा सहयोग गर्नेछ भन्ने हाम्रो अपेक्षा समेत पनि यसमा जोडिएको छ। व्यवस्थाको लागि, यस प्रकारको अवस्थाको अन्त्यको लागि परराष्ट्र मन्त्रालयले पहल गर्नेछ, परराष्ट्र मन्त्रालयमा हामी लेखिपठाएका छौँ र विगतमा भएका कामहरूको सन्दर्भमा नेपाल सरकारको ध्यान गम्भीरता साथ आकर्षित भएको छ। सरकारका आवश्यक निकायहरूको ध्यान कानुन बमोजिम आकर्षित हुनेछन्। भनेपछि आज तपाईँहरूले निर्णय गर्नुभयो, अब भोलिदेखि
मलेसियाको सरकारको निर्णय नआउन्जेलको बिचको समयमा के हुन्छ? जस्तै स्वास्थ्य संस्थाको कुरा, माइग्राम्सदेखि ओएसएसम्मको अवस्था के हुन्छ? कामदारहरूले पैसा तिर्नुपर्छ कि पर्दैन, वा जाने कार्यक्रम नै बन्द हुन्छ? हामीले परराष्ट्र मन्त्रालयले अविलम्ब यो प्रक्रियालाई अगाडि बढाउने गरी नै अनुरोध गरेका छौँ। प्रभावकारी ढङ्गले यो कदम अगाडि बढ्नेछ र यसबिचका कतिपय कामहरूको सन्दर्भमा, कसरी सहजीकरण भन्ने सन्दर्भमा हामीले थप सल्लाह गर्दैछौँ, त्यसको उपयुक्त व्यवस्था मिलाउनेछौँ। भनेको त्यो अर्को व्यवस्था नहुन्छ, अब कामदार जाँदैनन् मलेसिया भनेर बुझ्दा हुन्छ? हामीले सरकारको तर्फबाट गैर कानुनी, अतिरिक्त, अनावश्यक, अवाञ्छित शुल्क उठाउने सन्दर्भको अन्त्यको लागि औपचारिक ढङ्गले प्रक्रिया सुरु गरेका छौँ। यो औपचारिक प्रक्रियालाई एउटा टुङ्गोमा पुगाउँछौँ र नेपाली युवाहरूले बेहोरिरहेको यो बाँडलाई अन्त्य गर्नको लागि हामीले दीर्घकालीन हिसाबले आवश्यक प्रबन्ध मिलाउँछौँ र यसबिचका कतिपय कामहरूलाई हामीले नेपालको कानुनमा आधारित रहेर आवश्यक प्रबन्ध मिलाउनेछौँ।